खोर्सानी पनि हेलो गाइज वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज फेरि हस्बेन्ड एन्ड वाइफमा हामीले चाउमिन चटपटे भन्छु यसलाई चाहिँ म होइन। अब हजुरहरूले के नाम भन्नुहुन्छ। प्लस यसमा चाहिँ हामीले चाउमिन उसिनेर अनि चटपटेमा हाल्ने सबै एभ्रिथिङ हालेको छौँ। एउटा त्यो मुराई मात्रै हालेको छैन, अरू सबै छ हामीसँग होइन। थुक्पा चटपटे, चाउमिन चटपटे, यसलाई जे भन्दा पनि हुन्छ। नुडल चटपटे जे भन्दा नि हुन्छ होइन। यो चाहिँ हामीहरू दुईजना लिएर आएको छ। अनि यसपालि चाहिँ अब नयाँ खालको गरौँ न भन्ने अरू बेला अब दुईजनाले च्यालेन्ज गर्दाखेरि कसले छिटो खान्छ भने आँखाले हेराएर गर्थ्यौँ होइन। भने चाहिँ यसपालि चाहिँ आँखाले हेराएर नगरिकन आँखा ब्लाइन्ड गरेर होइन। मैले यो मास्क पनि ल्याएको छु होइन। मास्क चाहिँ मुखमा होइन आँखामा लगाउने। मुखमा लगाएर त कसरी खान्छौ हो, कस्तो कुरा गर्छ। मुखमा होइन आँखामा लगाउने हो। अरे कसरी हेर्ने छैन, जब सकिन्छ अनि मात्रै हेर्ने होइन। मेरो तपाईँले देख्नु भएन नि। देखेको छैन। हेरौँ यो कतिवटा देखेको छैन। साँच्चै भन्नु नि। प्रमिस मैले देखेको। तपाईँले नि यो दरो छ नि, यो दरो चाहिँ कसरी गर्नुभयो तपाईँले? यसरी कि माथि कि तल गर्नुभयो? यहाँ माथि रहेछ। माथि लाउनु जसरी लाउँछौ लगाऊ। तिमीलाई त्यस कुन कसरी देखिँदैन, मलाई चाहिँ यसरी नि। अनि मुखै छोप्यो भने त होइन हो। हामीले अब स्टार्ट हेरौँ। तपाईँ हेर्छु पहिला म। साँच्चै देख्नु भएको छैन नि। पुरै आँखै चिम्लिनु पर्छ र खोल्यो भने त यसले दुख्छ। अनि छेउमा राख्नु। तपाईँले हातले खाँदा पनि भयो, स्पुनले खाँदा पनि भयो, जेलले खाँदा पनि हुन्छ होइन। आज फर्स्टचोटि नयाँ कुरो ट्राई गर्दैछु। आइ डोन्ट नो कस्तो हुने। कहाँ छ चाउमिन यहाँ छ भाइ, यहाँबाट टिप्ले सुरु। चिन्नु भएको छैन। मैले त केही देखेको छैन, लगाएरै खाउने फेरि भयो। ए राम राम, यस्तो के ल हामीले चाहिँ स्टार्ट गर्यौँ। आई डोन्ट नो। ल पानी पनि बोक्नु नि आफू सँगसँगै। केही नदेखे पनि भक्ति भए खाने हो। खोर्सानी कतिवटा हालेको थियौ यहाँ? म यहाँ चम्चीले खानु जानिरहेको छु। अप्ठ्यारो मलाई। मलाई फर्स्टमा लाउन लाएर बा लगाएनौ भनेर नि। के हो नि हो। बुढीको विश्वास त लाग्छ, तर कहिले काहीँ चाहिँ Oh my god. दामी यार। साह्रै मिठो। यदि हजुरहरूले पनि यस्तो ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोस्। एकदम सही, एकदम दामी हुन्छ। सबै थोक लाउने कुरा चटपटेमै लाउने, मुरै मात्रै नलाउनु, अरू जम्मै थोक लाउँदा हुने रहेछ। अर्को पोल्यो सबै। तपाईँले के खानुभएको? हातले होइन, फोर्कले घोचिरहेको छ। हातले खानु सजिलो हुन्छ, मुखमै बस्छ। हातले खाँदा मुखमै बस्छ। अहिले के नाकले खाँदै जस्तो आएको तिमीलाई? प्लिज, मेरो पनि भइरहेछ होइन। तिमीले हो नि सुरु गरेको। हातले हात मुखमा बस्छ अरे।
काँटामा बरु यस्तो बेर्दाखेरि कस्तो मजाले बेरिँदो रहेछ। पिरो छाउ राखो। चिसो चिसो भन्छ। हजुर चिसो के चिसो के टोक्यो मुरा उयो होला हौ के भन्छ मटर मटर चिसो होइन होइन। खोर्सानी काटिएन छ है क्या? खोर्सानी नि काटिएन छ है क्या? होला चिसो भयो फ्रोजनको खा जस्तो। यस्तो पिरो चाहिँ नबनाऊ न सोच्दैछु। पिरो भएर टमाटर पिरो खानु। पिरो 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 भन्नु त पिरो छ। पिरो के भयो? किन बोलेको? नुनको डाला आयो। के हो यस्तो? मुनिमा चाहिँ मेरो चाहिँ सबै यस्तो हालिदिएर उसकोमा चाहिँ खोइ खोइ के हो यो के हो यस्तो? त्यही भएर हातले खानुपर्छ भने क्या किन पिरो हुन्छ भन्छु नि। साह्रो गर्मी भयो। आम्मा नुन पनि यत्रो डल्लो आयो मेरो मुखमा। नुनको डल्लो नघुलेको होला। आमामामा कसरी खानु यस्तो? मेरो पनि चर्कै छ हौ नघुलेको हो। नखानु पर्दैन चर्को छ हौ नखानु नि। नघुलेको होला कि मैले नि नुन पनि पिरो नुन पनि डबल भयो नि त खान्छ। त्यही भएर एक साइडमा मर्छ है मान्छे मर्छ है। एक साइडमा साह्रो चर्को खाइरह त। खान्नै म म त कहाँ हालेँ नि त नि अब म खानु सक्दिनँ त्यो चर्को त। हालेको यस्तो डल्लो खोर्सानी यस्तो भएको कान्छ डल्लो खोर्सानी चाहिँ नि त्यो काटिएन नि त। यहाँ हेर्नु नि यत्रो यत्रो यहाँ हेर्नुहोस् है तपाईँले यत्रो यत्रो बनाउँदाखेरि कुनै कुनै काटिँदैन नि त कान्छ। नकाटेपछि अब धेरैमा त्यस्तै हो। एउटा पो काटिँदैन त हौ। यो त कहाँबाट आयो त? अर्को पनि छ त नि यहाँ।
नुन चाहिँ चुमा हालेको कि खोर्सानी त ल ठिकै छ पच्छ नुन त साग खान सक्दैन नि त नघोलेको हुनसक्छ सधैँ यस्तो चर्को बनाएर दिएको थिएन त अनि हो थियो त छैन अनि मिठै छ त त्यही भएर माक्स लगाएर खानु पर्यो सक्दिनँ म हारेँ हातु टाइम अहिले यस्तो कहाँ खान सक्छ यस्तो चर्को अनि दामी यदि हजुरले पनि ट्राई गर्नुभएको छैन नि ट्राई गर्नुहोस् यस्तो पिरो चाहिँ यति धेरै चाहिँ नहाल्नु साह्रो गाह्रो पर्छ अनि हामीहरूले अब कस्तो खालको फुडको च्यालेन्ज गरौँ भन्ने जस्तो लाग्छ भने हजुरहरूले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि हजुरहरूको कमेन्ट हेरेर अनि हामी फेरि नेक्स्टचोटि त्यस्तै गर्ने ट्राई गर्छौँ अनि यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हामीहरूको च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनुहोस् हामी अब रेगुलर भ्लगहरू हालिरहेको हुन्छौँ रेगुलर भिडियोहरू हालिरहेको हुन्छौँ होइन लाइक सेयर के अप्सन छ त्यहाँ सबै कमेन्ट दिल खोलेर कमेन्ट गर्न मिल्छ साह्रै चर्को भयो साह्रै होइन कान्छ नफिटेको होला कान्छ प्लिज त्यसो भए तिम्रोमा नुन परेन मेरोमा परेको थियो प्याटै नुन छैन थियो यो त नखानु नि त मैले चाहिँ दिइहालेँ म हुन भइहालेँ अब हातमा यो डल्ले खोर्सानी खानु न हामी मार्नु नखोज है दामी टुपीबाट धुवाए जस्तो गरेर जस्तो सुबायो मिठो भएन नि मलाई चर्को भएन त्यो जडाबुडी चाहिँ खाइदिउँ जस्तो भयो ल हामीहरूले चटपटे चाउमिन के भन्छ चाउमिन चटपटे चाहिँ हामीले पनि भिडियो लिएर आइहेरी खाइदिनै सक्यो होइन मलाई चाहिँ आँखामा पट्टी बाँध्न लाएर हाम्रो भ्युअर्स भनिदिनुहोस् त के भन्छ मैले पट्टी खोलेको छुइनँ नि होइन खोलेको छुइनँ नि अनि यो खोर्सानी चाहिँ बाई मिस्टेकले आएको होला सायद होला दुईवटा परेछ मेरोमा चाहिँ बाई मिस्टेकै हो नुन पनि मेरोमै परेछ मेरो पनि थियो एउटा त चिसो भयो कि किचिक्टा भयो कि ठिक छ पिरो नखानेलाई हो भने चाहिँ टुप्पीबाट धुवा आउँथ्यो धन्न अलिअलि पिरो खान्छु ल हाम्रो भिडियो यो पनि मैले यो लाकै बेला यो लाकै बेला पर्नु भने चाहिँ मलाई साह्रो पर्थ्यो होइन धन्न परेन उयो नुनको बट्टा चाहिँ कहाँबाट आयो है उयो खोर्सानी पनि त त्यही गरेछ त पट्टी बाँध्न लाग्यो त किन जबरजस्ती गरेर उसले पट्टी बाँध्न लाग्यो होइन मैले लास्ट अन्तिममा लिएको डिसिजन हो तर भिडियो बनाउनुभन्दा अगाडि यो पट्टीको कुरो थिएन म मलाई क्यामेराहरू एभ्रिथिङ सेटअप भएपछि क्यामेरा सेटअपहरू गर्न थालेँ होइन अहिले पो देख्दैछु त हेर त कतिवटा अबै अझै खोर्सानी अझै पो राखिरहेको रहेछ पट्टी नखोल्नु थियो भने मलाई मारेको रहेछ जोस् अन्तिममै भए पनि आएर थाहा पाएँ ल त हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो होइन तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै हामीहरूले चाहिँ अहिलेको लागि भिडियो यहाँनिर स्टप गरेको छौँ भन्दै हामीहरू बिदा माग्छौँ हस्त बाई बाई।